नमस्कार। र विशेष गरी आज हामी टिचर्स नम्बर समष्टि गोरुबथानको गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट आज यो एउटा प्रेस रिलिज गर्न गइरहेछौँ है। के आजको प्रेस रिलिजको विषय खासै के हो भन्दाखेरि, गोर्खा जनमुक्ति मोर्चा पार्टी गत 17 सालदेखि यता अलिक सक्रिय थिएन, किनकि हाम्रो पार्टीका धेरै कार्यकर्ता र अध्यक्ष लगायत सबै धेरैजसो कार्यकर्ताहरू विस्थापित भएका थिए। र गत वर्ष डिसेम्बर 6 तारिक जब हाम्रो अध्यक्ष लगायत अन्य विस्थापित साथीभाइ दाजुभाइहरूको जुन चाहिँ एउटा घर फर्काउने एउटा कार्यक्रम त्यस दिन भयो, त्यहाँदेखि अध्यक्ष लगायत अन्य सबै सोझै उहाँहरू दार्जिलिङ गएर बस्नुभयो। त्यस पश्चात पार्टीको कार्यक्रमहरू लिएर विभिन्न जग्गा भ्रमण गर्नुभयो। अध्यक्ष यहाँ गोरुबथान पनि भोटको बेलामा एउटा मिटिङ एटेन्ड गर्न आउनुभएको थियो। उहाँ धेरै समष्टिहरू कालिम्पोङ लगायत दार्जिलिङ खरसाङ मिरिक सबै धेरै समष्टिहरू उहाँ भ्रमण गर्नुभयो, तर हाम्रो यहाँ गोरुबथान समष्टिमा चाहिँ उहाँको भ्रमण भएन। र हाम्रो जति पनि गोर्खा जनमुक्ति मोर्चाका समर्थक कार्यकर्ता जति पनि हुनुहुन्छ उहाँहरूको आजसम्म त्यही गुनासो रहेको थियो र धेरैले अलिकति असन्तुष्टि जाहेर गर्नुभयो है। खै अध्यक्षले हामीलाई त यहाँ गोरुबथानको मान्छेलाई त के मतलब यादै गर्नु भएन भन्ने प्रकारको पनि धेरैको गुनासो थियो। र धेरैपल्ट उहाँको आगमन हुने निर्णय अब लिएर पनि र हामीलाई आउँछु भन्नु हुँदाखेरि पनि धेरैपल्ट अन्य व्यस्तताले गर्दाखेरि आउनु सक्नु भएन। एकपल्ट केवल यहाँ उहाँ उसमा यहाँ सेनिटाइज गर्नुको लागि चाहिँ एकपल्ट आउनु भएको थियो। त्यति बेला आउँदाखेरिको एउटा यहाँ घटना घटेको सबैलाई थाहै छ है। र सायद त्यो कारणले गर्दाखेरि पनि उहाँलाई अलिकति नराम्रो लागेको हुनसक्छ है। र अहिले धेरै यहाँको जनगुनासोहरू अलिकति उहाँलाई हामीले राख्दाखेरि यसपालि चाहिँ पक्का पक्की उहाँ गोरुबथान भ्रमणमा आउने निश्चित है हामीलाई गर्नुभएको छ। र यो आउँदो 20 तारिकदेखि लिएर 25 तारिकसम्म उहाँ यहाँ गोरुबथानको टिचर्स नम्बर समष्टि 1 अनि 2 को भ्रमण गर्नुहुनेछ। शाखा शाखाहरूले भ्रमण गर्नुहुनेछ है, सबैसँग भेटघाट गर्नुहुनेछ, आफ्नो कार्यकर्ता समर्थकहरूलाई सम्बोधन गर्नुहुनेछ। अनि त्यस पश्चात 25 तारिकदेखि उता उहाँ 44 अनि 45 को कति दिनको कार्यक्रम छ त्यो चाहिँ हामीलाई एक्ज्याक्टली थाहा भएन। र यहाँ चाहिँ हाम्रो लागि चाहिँ यहाँ गोरुबथानको निम्ति चाहिँ विशेष गरी 4-5 दिनको भ्रमणमा चाहिँ अध्यक्ष आउनुहुँदैछ। र यही कुरो चाहिँ हामी हाम्रो सम्पूर्ण जनता हाम्रो सम्पूर्ण गोरुबथान टिचर्स नम्बर समष्टि लगायत 44-45 पनि हामी यो जानकारी गराउनको निम्ति आजको यो हामीले प्रेस रिलिज तपाईँहरूको सामु यो गर्न गइरहेछौँ। र यही नै हाम्रो आजको विशेष विषय पनि, यस प्रेस विज्ञप्तिको विषय पनि त्यही अध्यक्षको भ्रमण विषय लिएर थियो। र यति नै भन्दै मेरो यो प्रेस यहीँ समाप्त गर्छु। धन्यवाद। Press the bell icon on the YouTube app and never miss another update.